Hey guys, what's going on? Welcome back to BLC Vlogs. As a video, I say, matlab how to ride a bike. Banera, fairly evada unza ni specific basic tarikale dekhin liye ra. Sakdo sikhaune koshish zaroor garchu haina. Maile euta video pahile pani banaeko thiye lagbhag 1 year bhayo haina tyo video banako 55k views and comments are really positive hai. Ani yo video ma pani comment garna chha nabirsinu hola ke ramro ke na ramro haina. Sabai thok huncha ni tapailai jun chai malai nai video improve garne future ma mauka dios haina testo tarikale comment gardinu hola ke na ramro athwa ke ramro lagyo sabai bhanne prayas garnu hola hai comment ma. So yeah, video ma chai maile tapailai basically bike ko clutch dekhin liye ra accelerator dekhin liye ra kasari bike like start garne kasari bike rokne samma dekhin ma tapailai sabai thok sikhaune koshish garchu. Last video ma pani maile yo kura haru gareko thie tara tesma chai ke issue bhayo bhanda khari tesma na ta audio clear cha na ta video ramari clear bhanum na video pani clear chaina audio ta jhanai clear chaina hai kinaki tyadekhi ra ma sanga gopro thiyena aile gopro cha so awaz alikati improve bhayo hola yesma. So yeah, ani tesma chai maile ajhai ke include garyachu bhanda khari aaja ko video ma chai asti ko bhanda chai khalta ma ke garne athwa slow garde bela ke garne gear up garda kasari huncha ni tapailai accelerator kasari khelaune sabai kura मैले बेसिक कुराहरु दिने कोसिस गरेछ आजको भिडियोमा. सो या कीप वाचिंग गाइस एन्ड कीप लभिंग. सो हाम चाहिँ बाइकमा चाहिँ कुरा गर्दा खेरि बाइकको लेफ्ट साइड बाइकको राइट साइड है अनि लेफ्ट साइड र राइट साइडमा चाहिँ के हुन्छ भन्दा खेरि बेसिक कुरा गर्नु पर्दा खेरि राइट साइडमा तपाईको क्लच हुन्छ त्यो लिभर इज क्लच है त्यो लिभर क्लच भन्छ यसलाई अनि राइट साइडमा चाहिँ तपाईलाई यहाँ नेर यो ब्रेक फ्रन्ट ब्रेक हुन्छ यहाँ नेर है फ्रन्ट ब्रेक भनेको फ्रन्टको चक्काको ब्रेक है फ्रन्ट डिस्क ब्रेक अथवा तपाईको एबीएस जे छ फ्रन्ट ब्रेक यसले लाग्ने गर्छ र यो जुन ह्यान्डल छ यो टर्न हुन्छ राइट बाइकको हरेक बाइकको राइट साइडमा यो ह्यान्डल हुन्छ है जुन चाहिँ टर्न हुन्छ है यो टर्न हुनु भनेको एक्सेलरेट दिनु हो जति टर्न गरियो त्यति बाइकले रेप लिन्छ त्यति नै स्पीड बाइक जान्छ भन्ने एउटा कन्सेप्ट हो यसको चाहिँ एक्सेलरेटर है अनि यहाँ नेर चाहिँ किल स्विच हुन्छ राइट साइडमा जहिले पनि राइट साइडमा किल स्विच हुन्छ यो किल स्विचको अर्थ चाहिँ यहाँ नेर दुईटा सिम्बल हुन्छ एउटा क्रस साइन एउटा नर्मल है यो भनेको चाहिँ इन्जिन अफ छ अहिले इन्जिन सँग ओइलको कट अप भइसक्यो सो यो चाहिँ अन भयो इन्जिन है यसपछि मात्रै अन गर्न मिल्छ बाइक स्टार्ट गर्न मिल्छ यो चाहिँ अनमा हुनु पर्यो यो अफ यो अन है. So basically it's a feature of a yansa indicator ko yansa hai left indicator right indicator bich ma lyaune bandha ani tespachi yaha nera pass huncha bike haruko scooty ma chai yo pray feature hudaina yo pass wala hai tara naya naya scooter ma chai maile dekhya cha kei kei ma. So yati chai bujhnu hola clutch front brake accelerator kill switch this is starter lai starter bhancha hai yati chai pachi start hune ho yo on start त्यसपछिको अब बाइकको अरू मेन कुराहरूमा आउने भन्दाखेरि राइट साइड र लेफ्ट साइडको कुरा गर्ने भन्दाखेरि लेफ्ट साइडको चाहिँ यो जुन प्याडल छ तपाईँको फुट प्याड छ यो चाहिँ तपाईँको पछाडिको ब्रेक हुन्छ यो है पछाडिको ब्रेक मानिन्छ यसलाई यो थित्नु भयो भने पछाडिको ब्रेक लाग्छ अगाडिको थित्नु भयो भने अगाडि ब्रेकिङमा पनि तपाईँलाई एउटा कन्सेप्ट छ है कुन ब्रेक कति पर्सेन्ट लाउने भन्ने कुरा त्यो म तपाईँलाई बताउँदै जानेछु. अब त्यसरी नै यहाँनिर लेफ्ट साइडमा आउने हो भने चाहिँ यो चाहिँ हुन्छ यसलाई खेरि के भन्छ भन्दाखेरि गियर सिफ्टर है यो चाहिँ गियर सिफ्टर हो. सो गियर सिफ्टर चाहिँ कसरी काम गर्छ भन्दाखेरि सिम्पल लोजिक लिने हो भन्दाखेरि यो जुन तपाईँले क्लच हुन्छ यो क्लच दबाउनु पर्छ यो जस्ट एउटा बेसिक है यो चाहिँ नलेज अहिलेलाई कुदाउँदाखेरि म तपाईँलाई इलाबोरेट गरिहाल्छु. क्लच दाब्ने त्यसपछि मात्रै यो तल गयो जस्तै यो नर्मल हुन्छ नि बिचमा हुन्छ नि म तपाईँलाई यहाँनिर स्क्रिनमा आइरह होला है अहिले यहाँनिर कता त्यो हेर्नु अनि त्यसपछि के हुन्छ भन्दाखेरि तल जाँदाखेरि एक गियर है यो चाहिँ क्लच दबाउनु पर्छ नत्र हुँदैन यो एक गियर फेरि एक माथि आयो बिचमा आयो न्युट्रल अनि जति पनि गियर छ माथि जस्तै यो बाइकको छवटा गियर छ जति पनि माथि आयो त्यति गियर लाग्दै जान्छ एक भनेपछि दुई गियर किनकि एक त तल लागिसकेको छ अलरेडी बिचमा आउँदा न्युट्रल हुन्थ्यो तर हामीले अझै एक माथि ल्यायौँ दुई तिन चार पाँच छ है यसरी हुन्छ माथि माथि आउँदै जाँदा गियर आउँछ तल तल जाँदै गर्दा सिधै तल वान है सिधै तल जाँदा वान हरेक बाइकको सेम हुन्छ यो चाहिँ सिधै तल जाँदा वान अलिकति माथि उठाइदियो वान भन्दा अलिकति माथि न्युट्रल न्युट्रल चाहिँ फेरि तपाईँको यहाँनिर चारैतिर बल्ने हुन्छ फर सपोज इक्जाम्पल यसको बाल्ने हो भने न्युट्रल यहाँनिर आउँछ है त्यसरी. सो न्युट्रल त्यस्तो हुन्छ केटा हो न्युट्रल भनेको चाहिँ साइन त्यसरी आउँछ न्युट्रल बलेको छ भने न्युट्रलमा छ अनि न्युट्रलमा बाइक छैन भने बाइक अगाडि पछाडि गर्न मिल्दैन है जस्तै गियरमा छ सपोज है म तपाईँलाई गियरमा लाएर देखाउँछु सपोज ल सपोज गियरमा छ अब सपोज गियरमा छ यो दुई गियरमा लाएँ मैले होइन अब यो बाइक विदाउट क्लच दबाइ नकन अगाडि पछाडि हुँदैन यो चाहिँ एउटा प्रोटिप है गाइज जस्तै पाहाडतिर हुँदाखेरि तपाईँहरू होइन बाइक गियरमा लगाएर उकालो ओह्रालोवालामा पार्क गर्नुहुन्छ भने बाइक गियरमा लगाएर पार्क गर्नु होला त्यो चाहिँ एउटा टिप्स. अब हामी बाइक राइडिङतिर छौँ है सो गाइज चाहिँ बाइकमा आइसकेको छौँ होइन अहिले. सो बाइकको चाहिँ के हुन्छ भन्दाखेरि सबसे सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ चाबी अन गऱ्यो है अनि सुरुको इन्टरफेस भनेको जसको पनि यसरी नै हुन्छ है यसरी नै हुन्छ नै भन्नु पऱ्यो. सो दिस इज क्लच एज अ मेन्सन्ड है लेफ्ट साइडमा चाहिँ क्लच हुन्छ राइट देखिरह होला दिस इज क्लच क्लच दबाइरहेको छु म एन्ड दिस इज किल स्विच
kill switch bhanera symbol aira hola yaha pani haina ani kill switch chai yo jaile pani on ma rakhne ho start garnu bhanda agadi right bike ma alikati awaz aayo garera awaz aayo so aba ke huncha bhanda khari basically ma chai kasari start garchu bhanda khari jaste neutral chha hai mero bike अहिले न्यूट्रलमा मैले राखेको छु न्यूट्रल छ बाइक तर पनि जहिले पनि के विचार गर्नु भन्दाखेरि न्यूट्रल सुटल हामी कहिले ध्यान नदिम हैन मतलब ध्यान दिनु पर्छ तर स्पेशियली के हुन्छ भन्दाखेरि न्यूट्रल भए पनि नभए पनि जहिले पनि बानी के बसाउनु भन्दाखेरि क्लच दबाएर बाइक स्टार्ट गर्ने राइट क्लच पुरै तान्ने किल स्विच अन राइट किल स्विच अन गरेपछि 3-4 सेकेन्ड छोड दिने किनकि बाइकको पनि त इन्जिन स्टार्ट हुनु पर्यो आँखा खोल्ने बित्तिकै मान्छे हिँड्न थाल्यो भने त बौलाइहाल्छ बिहान उठ्ने बित्तिकै एकछिन आँखा खोलेपछि यताउता तन्किनु पर्यो जिउ हो त्यो त्यो त्यही हो बेसिक कुरा किल स्विच अन राइट 1-2 सेकेन्ड लेफ्ट बाइक स्टार्ट इग्निसन सी बाइक स्टार्ट भयो अब के हुन्छ भन्दाखेरि यहाँदेखिको नेक्स्ट स्टेप चाहिँ म तपाईँलाई बताउँछु होइन यो अफै गरेर बताउँछु साउन्ड आएर होला नोइज सो इक्जाम्पलको लागि जस्तै बाइक अहिले न्युट्रलमा छ राइट अनि मैले क्लच दबाइरहेको छु बाइक स्टार्ट गर्न 5 गियरमा पनि सकिन्छ 6 गियरमा पनि सकिन्छ 4 गियरमा जुनै गियरमा पनि बाइक स्टार्ट गर्न सकिन्छ तर बाइकको इनिसियल फेजमा जुन स्टार्टिङ हुन्छ त्यो स्टार्टिङ फेजमा चाहिँ सबसे गाह्रो हुन्छ बाइक हिँडाउन बाइक स्टार्ट गर्न किनकि अब तपाईँलाई बाइक तपाईँले कुदाउनु हुँदैछ भने साइकलको कुरा गरौँ है सजिलो इक्जाम्पलको लागि साइकल पनि सुरुमा पेल्नलाई के चाहिन्छ इनिसियल पुस चाहिन्छ राइट रोक्ने बेलामा पनि खुट्टा रोक्नु पऱ्यो स्लो भएर हो रोक्ने र कुदाउने बेलामा चाहिँ स्पेसल ध्यान दिनुपर्ने हुन्छ बाइकमा कुदिसकेपछि त जस्तोले पनि कुदाइदिन्छ कन्ट्रोल गर्न सक्नु पऱ्यो बाइक साइकल चलाउन आयो भने बाइक कुदिसकेपछि जस्तोले पनि कुदाउन सक्छ सो स्टार्टिङ फेजमा चाहिँ के गर्नु भन्दाखेरि जस्तै इन्जिन स्टार्ट है नोइज आउन सक्छ आइम सो सरी एडजस्टको कारणले मेन्टेन म्यानेज गर्नु होला सो स्टार्ट भयो राइट क्लच दबाइरहेको छु मैले अहिले क्लच छोडेँ भने पनि मलाई केही इस्यु आउँदैन किनकि न्युट्रलमा छ बाइक गियर न्युट्रल यहाँ न्युट्रलको साइन पनि आइरहेको छ राइट अब क्लच दबाउने बाइकको जुन मैले भने तपाईँलाई यहाँनिर फेरि आएर होला स्क्रिनमा लेफ्ट के अरे तल गर्दा के हुन्छ माथि लाँदा के हुन्छ भन्ने कुरा है सो तल लाने जहिले पनि एक गियरबाट लाने कोसिस गर्ने बिगनरहरूको लागि अब हामी त कहिलेकाहीँ 3 गियर 4 गियर हुन्छ होइन फरक पर्दैन हामी स्टार्ट गरिदिन्छौँ चलिदिन्छौँ किनकि हाम्रो हात बसिसकेको छ तर तपाईँ बिगनर हुनुहुन्छ तपाईँको हात बसेको छैन भने जहिले पनि न्युट्रलमा राख्नु बाइक कोसिस गर्नु न्युट्रलमा राख्ने एक्सेलरेटर दबाउनु होला एक्सेलरेटर भन्न आएछ क्लच दबाउनुहोस् अनि त्यसपछि बाइक स्टार्ट गर्नुहोस् किल स्विच अन गरेर त्यसपछि जहिले पनि एक गियर डाउन गर्ने एक गियर लाग्छ बाइकको आवाज आउँछ सुन्नु होला है खटक भनेर आवाज आउँछ त्यो चाहिँ गियर बसेको हो राइट बाइक एकचोटि झट पुस गऱ्यो तर मैले क्लच दबाइरहेको छु मलाई फरक परेन तर यो क्लच यदि मैले छोड्दै गएँ भने चाहिँ बाइक अगाडि जाने फर इक्जाम्पल म तपाईँलाई सिकाउँछु है बाइक एक गियरमा छ एक गियर देखाइरहेको छ बाइक स्टार्ट भइसक्यो अब के गर्ने गियर डाउन गरिसक्यो एक गियरमा अब हामी बिस्तारै क्लच छोड्छ मेरो हाततिर नोटिस गर्नु होला है बिस्तारै क्लच छोड्छ राइट बिस्तारै बाइक हिँड्न थाल्यो बाइक अलिअलि हिँड्न थाल्यो अगाडि फरवर्ड बाइक फरवर्ड हिँड्न थाल्यो मैले किल स्विच दबाइदिएँ बाइक अगाडि हिँड्न थाल्यो सपोज अब म न्युट्रलमा ल्याउँछु है त न्युट्रलमा आइज किल स्विच चाहिँ अन गरेको थिइनँ न्युट्रलमा आइसकेको थियो ल है त किल स्विच अन नगर्दाखेरि न्युट्रल पनि आउँदैन यो पनि एउटा टिप्स भयो है सो अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई देख्नुभयो होला जसरी मैले न्युट्रल यो क्लच छोड्दै गएँ बिस्तारै बिस्तारै त्यसरी बाइक अगाडि जाँदै गयो भन्नाले के भयो भन्दाखेरि बाइकले इनिसियल बुस्ट पाइसकेको थियो अब मेरो काम के हुन्थ्यो भन्दाखेरि म अलिकति एक्सेलरेटर बटार्दै जान्थेँ राइट हातको मुभमेन्ट हेर्नु न यस्तो छ न त बिस्तारै छ है सिम्पल एउटा हुन्छ नि पेसमा जाने जस्तै बाइक हिँड्न थाल्यो भने तपाईँलाई थाहा भइसकेपछि यो एक्सेलरेटर पनि तपाईँलाई बिस्तारै हात बस्दै जाने हो कम्बाइन हुन्छ होइन दिमागमा अटोमेटिक सेट हुन्छ कि तपाईँ बाइक कुदाउँदै गर्दाखेरि नि जब यदि तपाईँ एक्सपिरियन्स राइडर भइसक्नुभएको छ भने कहिले पनि क्लचमा तपाईँको ध्यानै जाँदैन म कति क्लच बटाइरहेको छु गियर कति गइरहेको छ हात खुट्टा भइसकेपछि एकचोटि भइसकेपछि तपाईँलाई दिमागमा अटोमेटिक त्यो मसल मेमोरी भन्छ नि हाम्रो जिम टर्ममा मसल मेमोरी भइसकेको हुन्छ तपाईँको अनि इट विल बी स्मुथ एज बटर है स्मुथ एज बटर जान्छ सो अब म एकचोटि तपाईँलाई कुदाएर देखाउँछु है अनि यहाँ इक्जाम्पलको लागि सानो उकालो पनि छ है त्यहाँ अगाडि यहाँ क्यामेरामा कतिको देखिन्छ देखिँदैन थाहा होइन तर स्लोप छ त्यहाँनिर उकालोमा के गर्ने पनि म तपाईँलाई भन्छु है त सिम्पली भनिदिन्छु अनि त्यसपछि अरूतिर जाउँला गियर अरू कसरी गर्ने के कसरी गर्ने भन्ने कुरा है सो बेसिकली सिम्पलै रिभिजन गर्ने हो भन्दाखेरि रिभिजन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि कुरा दिस इज क्लच दिस इज फ्रन्ट ब्रेक अनि यहाँ तल हुन्छ एउटा यहाँनिर खुट्टामा है त्यो चाहिँ हुन्छ तपाईँको पेक ब्रेक भनेको खुट्टाको पछाडिको ब्रेक है अब इन्जिन स्टार्ट बाइक स्टार्ट गर्यो इग्निसन अन राइट स्टार्टर अन अनि स्टार्टर थिच्यो क्लच दबाउनु कहिले पनि नबिर्सिनु न्युट्रल छैन हामीलाई मतलब छैन क्लच दबाउन नबिर्सिनु होला मेरो टिप्स है सो यो क्लच दबाउने बाइक स्टार्ट थिचेर इन्जिन स्टार्टर इग्निसन अन अनि यो चाहिँ भयो बाइक स्टार्ट छ अब के गर्ने भन्दाखेरि न्युट्रलमा लाने एक यो तल जुन छ नि यो न्युट्रल सिक्टर गियर सिक्टर त्यसलाई एक तल पारिदिन्छ राइट एक गियर अब के हुन्छ भन्दाखेरि बिस्तारै क्लच छोड्ने
क्लब फर जाने हिड्न थाल्यो हिड्न थाल्यो अब यो पनि बटार्दै जाने एक्सेलेरेटर पनि बटार्दै जाने राइट सी खुट्टा उठाउने अब यहाँनिर उकालोमा मैले के गरेँ भन्दाखेरि तपाईँले विचार गर्नुभयो भएन होइन न मैले एक्सेलेरेटर धेरै बटारेँ न मैले यहाँनिर क्लचमा के गेम खेलेँ सपोज अब के भयो भन्दाखेरि त्यहाँनिर मेसिन हो उकालोमा यसले अटोमेटिक तानिहाल्छ केटा हो मेसिन हो यो मेसिनले अटोमेटिक गर्छ तपाईँले यो उकालो आयो म एक्सेलेरेटर बटार्छु भन्ने त्यस्तो गर्नु हुँदैन आरामले जान दिनुपर्छ एक्सेलेरेटर हल्का मेन्टेन गरेर अलिकति बरु रेप बढाउनुपर्छ अलिकति हल्का जस्तो उकालो छ त्यो हिसाबले होइन तर एकैचोटि अब ए उकालो आयो भने हान्दिने यस्तो चाहिँ गर्नु हुँदैन है सो या स्टार्टिङ त्यही हो अब गियर चेन्ज कसरी गर्ने के कसरी गर्ने म तपाईँलाई सिकाउँदै जान्छु है त यो चाहिँ भयो स्टार्टिङ सपोज स्टार्टिङ सिम्पल छ इग्निसन अन एक गियरमा छ मेरो जुन कि म रेकमेन्ड गर्दिनँ गियरमा होइन सो न्युट्रल आयो मैले क्लच दबाएँ किल स्विच अन गरेँ अनि यहाँ अफ के भन्छ जो किल स्विच हटाएँ मैले इग्निसन अन गर्ने मैले सिम्बल बनाएँ अब म स्टार्ट गर्छु राइट मैले त्यसरी वेट गरेको थिएँ मैले सो एक गियर डाउन एक गियरमा आयो बाइकले हल्का धक्का दियो अब म मुभ गर्ने कोसिस गर्छु हल्का क्लच छोड्दैछु है विचार गर्नु है हल्का क्लच छोड्दैछु हल्का एक्सेलेरेटर बटार्दैछु हिँड्न थाल्यो अब एक्सेलेरेटर बटार्ने अलिकति राइट बाइक हिँड्यो अब गियर चेन्ज गर्नलाई के गर्ने भन्दाखेरि म तपाईँलाई भन्छु है जस्तै अब नर्मल हिँडिरहेछ एउटा यस्तो सिचुएसन आइदिन्छ जब एक गियरले तपाईँलाई योभन्दा धेरै लाँदैन सपोज अब एक गियर योभन्दा धेरै अब यसलाई अप्ठ्यारो भइरहेछ बाइकमा आवाज आउनु थाल्यो अब के गर्ने सिम्पल क्लच पुरै दबाउने गियर एकैचोटि माथि उठाइदिने गियर सिफ्टर जुन छ दुईमा ल्याइदिने अनि बिस्तारै त्यही हो फेरि क्लच बिस्तारै छ राइट सी सिम्पल बटर स्मुथ जान्छ है त्यसपछि अर्को के गर्ने भन्दाखेरि अझै गियर बढाउनलाई फेरि क्लच दबाउने अर्को गियर बढाइदिने फेरि त्यही प्रोसेस क्लच हल्का छोड्दै जाने गियर बटार्दै जाने यी पकड्छ आफै राइट सी बटर स्मुथ फेरि त्यही गर्छु म क्लच दबाउँछु गियर बढाउँछु फेरि बिस्तारै क्लच छोड्दै जान्छु अनि गियर फेरि यो एक्सेलेरेटर फेरि बटार्दै जान्छु राइट सी देख्नु हुँदै होला तपाईँ अब सिम्पली अब के गर्ने भन्दाखेरि गियर डाउन गर्ने प्रोसेस पनि त्यही हो गाइस जस्तै गियर सपोज म डाउन गर्दैछु क्लच मैले पुरै दबाएँ गियर डाउन गर्दैछु ब्रेक पनि बिस्तारै लाउँदैछु है यो म ब्रेकको पनि कम्बिनेसन तपाईँलाई बताइदिन्छु खुट्टाको ब्रेक लगाइरहेको छु म अहिले पछाडिको किनकि अगाडिको ब्रेक जहिले पनि भन्ने म अलिक राम्रो ठाउँमा क्लियर ठाउँमा गएर देखाउँछु है तपाईँलाई हातहरू विचार गर्नु है हातहरू विचार गर्नु मैले गियर डाउन गरेँ अब जस्तै यहाँ उकालो आएको थियो मैले हल्का ब्रेक लगाएँ क्लच दबाएँ राइट अब फर इक्जाम्पल म तपाईँलाई यहाँ बुझाउँछु है त जस्तै मैले अब गियर डाउन गर्नुपर्ने भयो होइन सपोज म अहिले चार गियरमा छु ल अहिले चार गियरमा आइदिएँ म अब म के गर्छु पछाडिको ब्रेक हल्का दबाउँछु अगाडिको ब्रेक पनि हल्का छुन्छु हल्का मात्रै यी ब्रेक लागेँ गियर डाउन गर्नै पर्दैन अहिले क्लच पुरै दबाइसकेको थिएँ मैले अब म गियर डाउन गर्छु राइट एक गियरमा आएँ अब न्युट्रल ल्याएँ मैले डाइरेक्ट तल गएको थिएछ एक गियरमा अब मैले न्युट्रल ल्याएँ अब यहाँनिर के सिक्न पाइयो भन्दाखेरि गियर चाहे बढाउनुहोस् चाहे गियर घटाउनुहोस् तपाईँले क्लच पुरै दबाउनै पर्छ यति पनि होइन कि आधी दबाएर म अप डाउन गर्छु यस्तो नगर्नु होला पुरै दबाउने कोसिस गर्नु पुरै फुल जुन हुन्छ भित्तै छुवाइदिनु क्या यहाँनिर पुरै छुवाइदिनु है पुरै छुइसकेपछि त्यसपछि हल्का ब्रेक एप्लाई गर्ने रोक्ने बेलामा पछाडि अब म तपाईँलाई पछाडि र अगाडिको ब्रेकको कम्बिनेसन बताउँछु है पछाडिको ब्रेक तपाईँले एटलिस्ट 70% लाउनु पर्ने हुन्छ 70% है 100%मा 70 जति पनि होस् चाहे फुल स्पिडमा होस् चाहे स्लोबाट अझै स्लो गर्नुपर्ने होस् पछाडिको गियर र अगाडिको गियरको कम्बिनेसन बेस्ट कम्बिनेसन मेरो लागि चाहिँ पर्फेक्टली भनेको पछाडिको 70 अगाडिको 30% राइट पछाडिको म पुरै दबाउँछु 70% यो चाहिँ त्यसकै हिसाबले 30% हल्का हुन्छ नि हल्का यति हो त्यसरी लगाउने हो त्यो चाहिँ ब्रेक अनि अब के हुन्छ भन्दाखेरि गियर कसरी अब खाल्टाखुल्टीमा के गर्ने भन्ने कुरा हुन्छ है खाल्टाखुल्टी यो राम्रो बाटो आयो अब अलिकति अगाडि गएर नराम्रो बाटो छ म त्यहाँदेखि फेरि स्टार्ट गर्छु है त तपाईँलाई खाल्टाखुल्टीमा के कसो गर्ने अनि यहाँसम्म भिडियो बुझ्नु हुँदैछ के कस्तो इस्यु आयो अथवा के अझै बुझाउनु पर्ने हुन्छ मलाई कमेन्टमा भन्नु होला म अभियसली तपाईँलाई हुन्छ नि नेक्स्ट भिडियोमा फलोअप भिडियोमा तपाईँलाई पुरै सोल्युसन दिनेछु है त अब जाउँ खाल्टाखुल्टीमा सो गाइज हामी खाल्टो बाटो आइसकेको छौँ होइन यहाँदेखि अब बाटो सकियो राम्रो बाटो अनि खाल्टाखुल्टी बाटो आउँछ त्यति साह्रो खाल्टाखुल्टी बाटो त छैन गाइज तर तपाईँहरूलाई बुझाउनलाई एउटा बेसिक हुन्छ नि बेसिक टिप्स दिनलाई बेसिक नलेज दिनलाई चाहिँ इनफ छ बाटो खाल्टामा के गर्ने कस्तो गर्ने उकालोमा मैले तपाईँलाई भनि नै हालेँ क्लच तपाईँले हल्का होइन हाफ क्लच भन्छ त्यो हाफ क्लच फुल क्लच तपाईँले कुदाउँदै जाँदाखेरि हाफै बुझिहाल्नुहुन्छ एकचोटि बाइक छुनुहोस् बाइक पकाउनुहोस् अनि स्टार्ट गरेर हेर्नुहोस् होइन हाफ क्लच चाहिँ म बेसिकली कसलाई भन्छ भन्दाखेरि हामी जस्तै स्टार्टिङ फेजमा हुन्छौँ नि हल्का क्लच छोडेर जान्छौँ अनि हल्का बाइक अगाडि बढ्न थालेको हुन्छ नि हो त्यसलाई त्यतिखेरको क्लचको कन्डिसनलाई हाफ क्लच भन्छु है म चाहिँ सो अब कस्तो गर्ने भन्दाखेरि बाटो खाल्टो आउँदाखेरि के गर्ने कसो गर्ने भन्ने कुराहरू हुन्छ अब बाटो खाल्टो आइसके पछाडि जस्तै फर इक्जाम्पल मैले अन गरेँ म तपाईँलाई एकचोटि डेमो देखाउँछु त्यसपछि मैले के गरेँ भन्ने कुराहरू पनि कुरा गर्दै जानेछु है त सो एकचोटि खाल्टो हेरौँ जाँदैछु म राइट एक गियर
अगाडि पढे क्लच बिस्तारै छोडे यो एक्सेलेरेटर हल्का बटारे हिँड्न थालेपछि राइट अब खाल्टो आयो म के गर्छु भन्दाखेरि खाल्टोमा जस्तै क्लच दबाउँछु अनि ब्रेक हल्का एप्लाई गरिदिन्छु बाइक आफै अगाडि गइरहेछ नि इनर्सी अफ मोसन भन्ने हुन्छ क्या अब जस्तै फर इक्जाम्पल अब यो अगाडिको खाल्टो आउँदैछ म के गर्छु सेम प्रोसेस हल्का स्लो गर्छु म एक्सेलेरेटर दबाइरहेको छुइनँ यहाँनिर है हल्का स्लो गर्छु अब यस्तो पुरै बाटै त यस्तो छ भने त अलग कुरा हो होइन हल्का क्लच हाफ क्लचमा तपाईँले गियर हल्का पटार्दै पटार्दै अगाडि लानुपर्ने हुन्छ तर फर इक्जाम्पल सपोज अब एउटा खाल्टो आइदियो अब होइन यहाँनिर अब जस्तै यो खाल्टो अब यहाँनिर आइदियो अरे यो खाल्टो राइट यसमा के गर्ने भन्दाखेरि तपाईँले हल्का क्लच दबाउने पुरै होइन अनि त्यसपछि ब्रेक हल्का एप्लाई गर्ने जान दिने कतिको छ खाल्टो के छ खाल्टो भनेर आफै बुझ्ने होइन अनि त्यो हिसाबले कदम उठाउने जस्तै कि अब के भयो भन्दाखेरि मैले के गरेँ भन्दाखेरि जस्तै खाल्टो आयो भने मैले क्लच दबाएँ मैले एक्सेलेरेटर दिइरहेको छैन खाल्टो आयो फेरि त्यही इस्यु हो क्या गाइज नयाँ नयाँ बिग्नरहरूले के गर्छ उकालो आयो अरे बाइक त स्पिड जानुपर्ने हुन्छ किनकि उकालो चढ्नुपर्ने हुन्छ म एक्सेलेरेटर पुरै बटारिदिन्छु भन्ने हुन्छ द्याट्स रङ हल्का हल्का जान दिने किनकि हामीसँग त क्लचको त के हुन्छ भन्दाखेरि क्लचले भनेको क्लच दबाउने बित्तिकै यो जतिसुकै बटारे पनि हामीलाई मतलब भएन होइन उकालोमा चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ जहिले पनि के गर्छु भन्दाखेरि गियर मेरो जहिले पनि उकालोमा लो हुन्छ उकालोमा म म्याक्सिमम जाने गियर भनेको मेरो तिनदेखि चार हो जस्तै भेरेटार जाँदा पनि म चार पाँचमा प्रायः भेरेटार गइरहेको हुन्छु किनकि जति माथि गियर गयो तपाईँलाई स्पिड त्यति नै मेन्टेन गर्नुपर्ने हुन्छ होइन सपोज मेरो बाइकको चाहिँ मलाई पर्सनल फेभरेबल भनेको चाहिँ चार गियरमा 40-45 म मजाले जान सक्छु होइन भेरेटारको बाटो सो इट्स फेभरेबल फर मी एक्चुली कुदाउनुहोस् तपाईँलाई बाटो कस्तो फेभरेबल हुन्छ उकालो ओह्रालोमा तपाईँ आफै बुझ्दै जान्नुहुन्छ सो उकालोको टेक्निक चाहिँ मेरो त्यही हो गाइज हल्का म क्लच दबाउँछु जसले गर्दाखेरि चाहिँ बाइकमा एउटा पकड होस् होइन जुन चाहिँ पकड रहन्छ अनि त्यसपछि म एक्सेलेरेटर बटार्छु हल्का किनकि त्यसले गर्दाखेरि चाहिँ एक्सेलेरेटरले पुरै यसको रेप बढ्न दिँदैन तर जुन एक्सेलेरेटरको एउटा लिमिट हुन्छ नि क्याप लिमिट पुग्छ नि एक्सेलेरेटर जब हिट गर्छ त्योभन्दा माथि जान सक्दैन स्पिड भन्ने हुन्छ नि यसले जुन क्लचले पार्छ त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ मलाई उकालोमा एउटै कन्सटेन्ट स्पिडमा चढ्न जुन कि मेरो सो यहाँ अब चाहिँ ओह्रालोमा के गर्ने र टर्निङमा के गर्ने कुराहरू म बताउँदै जान्छु है सो सपोज इक्जाम्पल न्युट्रलमा छ अहिले होइन स्टार्टिङ अब स्टार्टिङ गरौँ राइट अन गरेँ मैले स्टार्ट गरेँ सबसे सुरुमा मिरर हेर्ने गाइस लेफ्टपट्टिको मिरर पछाडिको लागि जस्तै लेफ्टपट्टि जाँदैछु म होइन अनि इन्डिकेटर पालेँ राइट तल जाँदा है हल्का हल्का मैले पुरै एक्सेलेरेटर दबाएँ हल्का ब्रेक लाएँ राइट सिम्पली त्यसपछि फेरि जानु पऱ्यो त्यही प्रोसेस एक्सेलेरेटर हल्का दबाउने के अरे क्लच दबाउने त्यसपछि एक्सेलेरेटर हल्का बटार्दै जाने त्यो क्लच छोड्दै होइन त्यही हो प्रोसेस गए सेम प्रोसेस एभ्री टाइम सो या इट्समै बिएलसी ब्लग्स यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि प्लिज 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 सेयर गरिदिनु होला भिडियोलाई होइन जो सिक्दै हुनुहुन्छ अथवा जो होइन भन्नाले सिक्ने प्रोसेसमा हुनुहुन्छ अथवा सिक्ने कोसिस गर्नुहुँदैछ के गर्नुहुँदैछ उहाँलाई पनि यो भिडियो सेयर गर्नुहोला एन्ड या इट्समै बिएलसी ब्लग्स नेक्स्ट भिडियोसम्मको लागि बाई हेभ अ नाइस डे हेभ अ नाइस नाइट जे चल्दैछ गाइज एन्ड या किप बिङ अवसम